भन्ने हो। अहिले चाहिँ हामीहरू रामदी पुल आइसकेका छौँ। लगभग हामी 8 बजीतिर चाहिँ बुटोलबाट हिँडेका थियौँ र अहिले हामी लगभग कति बज्यो 10:30 बजे चाहिँ हामी रामदी पुल आइसकेका छौँ। एकदम दृश्य छ। सुमित हुनुहुन्छ हामीसँग। गाइस सुमित कस्तो लागिरहेको छ अहिलेसम्मको यात्रा? डोराएर हिँड्ने गयो होइन। स्याङ्जाका सुन्तला बेलौती छ होइन, बेलौती खानुपर्छ सुन्तला। कोला दिनुहुन्छ? कोला दिनुहुन्छ भन्नु त छोरी कोमन पर्यो यहाँ भरिमा। ए तरी मलाई त हुन्न, मेरो त छन् बुढी। तपाईँ छोटी रहेछ ल टिकटकमा ल एक नाप दिनु त एकचोटि। के छ कस्तो लागिरहेछ यो हाम्रो पोखरा यात्रा? प्राकृतिक सौन्दर्य सौन्दर्य के भन्छ? अब भोकाएका शेरहरू चाहिँ यहाँनिर खानाको लागि बसिसकेका छौँ हामीहरू। भोकाएका भोकाइ गर्छन्। फाइनली बेसी सहरको नजिक नजिक हामीहरू आइसकेका छौँ। टिया लागेको छ। हामीहरू होटलमा आइसकेका छौँ। 280 किलोमिटरको नन स्टप यात्रापछि वालिङ वालिङ कहाँ रहेछ साँच्चै बेसी सहर होटेलमा हामीहरू होटेलमा जाँदैछौँ। राम्रो गाई जब विजय के भयो विजय गर्लफ्रेन्डसँग झगडा परिसकेपछि विजय सर अहिले आज खाना हामीले कहाँ खाइरहेका छौँ विजयजी? हामीले
लमजुङ को बेसी सहरमा।